हाम्रा पुराना संस्कृति अहिले लोप हुँदै गएको छ। विकासक्रम सँगै हाम्रो लोक संस्कृति अहिलेको पुस्ताका लागि अध्ययनको विषय बन्न पुगेको छ। विद्यार्थीको सिकाइ अनुभवलाई व्यवहारमा उतार्न बसन्त उत्सव आयोजना गरिएको हो। दुई दिने बसन्त उत्सवमा विद्यार्थीले उत्पादन गरेको सामग्री वस्तु स्थलमा राखिएका थिए, जुन सामग्रीले पुरानो पुस्ताले अंगालेको जीवन सङ्घर्षलाई नयाँ पिँढीलाई जोड्ने प्रयास गरिएको थियो। नानीहरूलाई जम्मा 22 विधा चलाएका छौँ। विद्यालयमा प्रत्येक मङ्गलबारको दिन अतिरिक्त क्रियाकलाप भनेर हामीले चलाउने गरेका छौँ। त्यो अतिरिक्त क्रियाकलापमा अभिभावकले मेरो नानीले के सिके त भन्ने खालको कुरालाई पनि अहिले हामीले उजागर गर्न खोजेका छौँ। अभिभावकजीहरूको उपस्थिति छ, अब हजुर जस्तो पत्रकारहरूको उपस्थिति छ, कम्तीमा पनि के चाहिँ नानीहरूले सिके भन्ने खालको कुरा हो। यहाँ विभिन्न खालको स्टलहरू हामीले राखेका छौँ। हाम्रो सांस्कृतिक सिद्धान्तहरूको पुनरावलोकन भन्ने नाराका साथ आयोजना गरिएको उत्सवमा विद्यालयमा सञ्चालित अतिरिक्त क्रियाकलापका विभिन्न 22 विधाहरूबाट विद्यार्थीहरूले सिकेका कला प्रदर्शन गरिएको थियो। आम विद्यार्थीकै सक्रिय सहभागिता र सृजनशीलतामा भएको प्रतिभा प्रदर्शनी स्टलहरूमा विद्यार्थीहरूले आफै उत्पादन तथा निर्माण गरेका वस्तु तथा सामग्री राखिएका थिए। हामीले यहाँ विभिन्न स्टलहरू देख्न सक्नुहुन्छ। कोही तुना कबड्डी गर्छन्, कोही टेलरिङ गर्छन्, कोही खाना पकाउँछन्। अब यसो गऱ्यो भने त पछि के सिप लाग्यो नि त, त्यो सिप लागोस् भनेर चाहिँ हाम्रो स्कुलले पनि एउटा योगदान दिएको छ। हाम्रो नेपाली सोसाइटीमा चाहिँ के छ भने अब यस्तो सिलाइ बुनाइ गरेर अनि यसो पेन्टिङहरू गरेर बेसी कमाइ हुँदैन, अब जीवन आफ्नो पाल्न सक्दैनन् भनेर, तर हामीले चाहिँ विद्यालय स्तरबाटै उनीहरूलाई सरल सहज तरिकाले उद्यमशील व्यवहारिक र सिपमुलुक बनाउने ध्येयका साथ नयाँ पुस्ताहरूले बिर्सिन लागेका पुरानो हातबजार मेला र परम्परागत संस्कृतिसँग जोड्दै त्यसको पुनस्थापना गर्न सघाउ पुर्याउन आयोजना गरिएको उत्सवको अभिभावक सहित सरकारवालाले पनि खुलेर प्रशंसा गरेका छन्। एभी न्युज खबरका लागि छापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।